नमस्कार, कार्यक्रम अर्थ संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता र अर्थ संवादमा कुराकानी गर्नको लागि हामीसँग पूर्व पर्यटन सचिव पनि हुनुहुन्छ, वरिष्ठ पर्यटन विज्ञ हुनुहुन्छ दिपेन्द्र पुरुष ढकाल। उहाँसँग हामी समग्र यो लकडाउनले पर्यटन क्षेत्रमा पारेको प्रभाव र यो प्रभाव सँगसँगै यो असरमा अब कसरी यसलाई अवसरमा बदल्ने र अबको यात्रा पर्यटन यात्रा कस्तो हुनुपर्छ यस विषयमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम अर्थ संवादमा। हजुर नमस्कार, थ्याङ्क यू। सरलाई यो विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेरो पनि। सर, अब आजभोलि के गर्दै हुनुहुन्छ, के छ आजभोलिको खबर? म आजकल त अब यो समाज सेवाको कामहरू गर्छु। एउटा यो आफूले पहिलादेखि पढे एउटा स्कुल छ, त्यसमा सहयोग पुर्याउँछु। अर्को एउटा नेपाल हार्ट फाउन्डेसन भनेर मुटु रोग निवारण प्रतिष्ठान भन्ने छ, त्यसको अहिले मेरो अध्यक्षता गर्ने पालो मेरो भावनाले 2-2.5 वर्ष भयो, त्यसैमा अध्यक्षता गर्छु। त्यो संस्था पनि 77 जिल्लामै चाहिँ हाम्रो कि शाखा कि चाहिँ तदर्थ समितिहरू छन्, त्यसमा धेरै समय त्यसमा दिन्छु। अरू अरू चाहिँ त यही अलिअलि आध्यात्म धर्मतिर अलिकति इच्छा लाग्छ, अनि पढाइ लेखाइ। हजुर सर, अब कुरा गरौँ पर्यटन क्षेत्र। यहाँ पूर्व पर्यटन सचिव भएर पनि काम गर्नुभयो, वरिष्ठ पर्यटन विज्ञ पनि हुनुहुन्छ। अहिले नेपालको पर्यटन क्षेत्रको वर्तमान अवस्था कस्तो छ? अब यो त झल्झल्ती सबैले देखेकै कुरा हो, त्यो मेरो पनि त्यस्तै नै हो आउटकम कि चाहिँ नि अब पर्यटन नेपाल मात्र होइन विश्वभरि नै चाहिँ नि सबभन्दा बढी क्षतिग्रस्त भने पर्यटनै हो, किन व्यक्तिहरू घुमघाम नगरेपछि पर्यटन भएन, अब घुमघाम गर्नलाई कोही सक्ने नै भएन। अनि बाध्यता बस चाहिँ नि राम्रो राम्रो टुरिज्मको डेस्टिनेसन भएको मुलुकले पनि हवाई सेवा बन्द गर्नुपर्ने अवस्था आइगयो। अब लकडाउन भनिदिएपछि चाहिँ त अब लकडाउन भन्दा साथै पर्यटकको त सम्भावना कम हुने, आगमनै ठप्प भइहाल्यो। अहिले पनि अब पर्यटकीय गतिविधिहरू ठप्प नै छ, अब यसलाई कसरी चलायमान बनाउने? 7 महिना लगभग बितिसकेको छ लकडाउनको, होइन? अहिले त अब लकडाउन पनि खुलिसकेको, चाडबाड पनि आइसकेको छ। अब यो अवस्थामा आन्तरिक बाह्य पर्यटकलाई कसरी आकर्षित गर्ने, विज्ञको सुझावहरू के हुन सक्छ, कसरी जानु पर्ला पर्यटन क्षेत्रमा, अब अगाडि कसरी बढ्ने? अब वास्तवमा यसलाई चाहिँ नि मौकाको रूपमा पनि प्रयोग गर्न चाहिँ पर्ने बेला हो। किनभने अब पर्यटक आएन भनेदेखि अब खालि भयो नि, जसरी अहिले होटलहरू खालि भयो, होटलहरूलाई आइसोलेसन सेन्टर अथवा क्वारेन्टाइन अथवा चाहिँ नि विदेशबाट नेपालीहरूलाई ल्याउँदाखेरि पनि चाहिँ उनीहरूलाई बस्न मन लाग्यो भनेदेखि, जसलाई घरको समस्या होला, मतलब कामदारहरू भने मैले, उनीहरूलाई होटेलमा बस्ने भयो, होटेलमा बस्नलाई चाहिँ नि व्यवस्था पनि सरकारले मिलायो भने, अब यस्तै यस्तै गरेर चाहिँ नि मैले मलाई थाहा छ कहिले केही केही होटेलहरू यो पुरा चाहिँ नि लकडाउनभरि पनि यिनीहरू चाहिँ पाल्चै मार्नुपर्ने अवस्था भएन, जसले चाहिँ यही भन्यो नि आइसोलेसन क्वारेन्टाइनहरूलाई चाहिँ नि उ गर्दै गए। केही केही विदेशी पर्यटकहरू जो नेपालमा चाहिँ नि अड्केका थिए, उनीहरू त हवाईजहाज खुलेपछि पनि फर्केर गएनन्, उनीहरूको भनाइ के थियो, उता भन्दा त बरु यहीँ सेफ छ भनेर बस्थे भने, त्यो खालि यी त सानसानो कुरा हो नि, यो टुक्रा टुक्रा कुरा मैले गरे हो। तर यी सबै भन्नुको चाहिँ तात्पर्य के हो भने, अब मुभमेन्टको चाहिँ नि बाटो नै भएन। अब सिम्पल तपाईँलाई एउटा बताऊँ न, अहिले बेलायतको मान्छे अमेरिका जान पनि सक्दैन, बेलायतबाट अमेरिका जानु पऱ्यो भने बेलायतबाट उडेर त जाला, पहिला त बेलायतमै उसको टेस्ट रिपोर्टहरू उसले देखाउनु पर्छ, अनि त्यसपछि अमेरिका पुगेपछि 14 दिन चाहिँ त आइसोलेसनमा बस भन्छ। अब भन्न साथै त अब को मान्छे त्यो 14 दिन चाहिँ पहिला गएर एउटा कोठामा थुनिने अनि त्यसपछि मात्र चाहिँ घुम्न जाने गरेर कसले त्यति समय निकाल्ने, होइन? त्यसै हलिडे भने पनि चाहिँ मान्छे घुम्ने हलिडेमा हो, इन्टरनेसनल टुरिस्टको कुरा गर्दैछु म। नेपालको कुरा गर्ने, नेपाल सरकारले पनि पर्यटकको लागि, पर्यटन क्षेत्रको लागि भनेर 2 दिन समय त छुट्याएको छ नि, बिदाको दिन भनेर। यसले अब केही टेवा पुग्छ त, यो कतिको राम्रो छ? अब यो भइदिए त म असाध्यै खुसी हुने मान्छे मध्ये पर्थेँ, किनभने तपाईँले मलाई जसरी अघि चिनारी गराउनु भयो, म पर्यटन सचिव भएको बेलामा यो प्रस्ताव त मैले त्यही बेलामा राखेँ हो, होइन? नेपालमा चाहिँ नि 2 दिन छुट्टी गरौँ, त्यसले धेरै चिज फाइदा हुन्छ, पर्यटन मात्र होइन धेरै चिज फाइदा हुन्छ। हेर्नुहोस्,
पेट्रोल को खर्च कम होता आवत जावत धेरे कराई राख् पड़ेन बस चढ़ भाई फर्पिंग को मं काठमंडू काम करना आने तेल बस खर्च जोगियो एक दिन को दुई दिन भै पी घर को काम करना पायो अब सरकार ने 42 घंटा काम कराने 42 घंटा तो पांच दिन में पुर्यान सकि आधा आधा घंटा बिहान रेलका तान दिए भन न साढ़े नौ में सुरू कर साढ़े पांच में अफिस बंद कर दिए सरकार बिजनेस आवर में कई कम होतेन भने तर फाइदा चाहिँ अनगिन्ती हुन्छ सरकारले के गुमाउँदैन अब सरकारले लागू पनि गर्दियो ज्ञानेन्द्रको शासन आएपछि फेरि फर्काएर छ दिनमा लगिहाल्यो हैन केही समय त पाँच दिन चल्यो पनि अब खैर अब यसले कसरी फाइदा गर्छ तपाईले भन्नुभएको चाहिँ मैले कसरी भन्छु भने अहिलेको अवस्थामा चाहिँ के भने इन्टरनेसनल टुरिस्टहरू त आउने सम्भावना मैले एउटा चाहिँ सुनेको थिएँ हाम्रो अहिलेको होटल एसोसिएसनको अध्यक्ष सृजना राणा हुनुहुन्छ उहाँले भनेकै मैले सुनेको छु कि अब आउने दुई वर्षलाई त हामी इन्टरनेसनल टुरिस्टमा धेरै भर गर्न सक्दैनौँ यो रिभाइभ त होला तर दुई वर्षसम्म पनि हामी सन्तुष्ट हुने गरी चाहिँ पर्यटक नआउला हामी त्यो वर्स्ट केसलाई चाहिँ तयारी गरेर बसेका छौँ भन्नुभएको थियो सही कुरा हो त्यो किनभनेदेखि चाहिँ नि यो आफ्नो मुलुकमा चाहिँ नि कोभिडले छोडेछ भने पनि फेरि आफ्नो गन्तव्यमा पनि छोड्नु पऱ्यो अनि त्यस कारणले यी सबै चाँजो पाँचो मिलाउँदाखेरि लामै दुई वर्ष नजाला तर चाहिँ लामो अवधि चाहिँ इन्टरनेसनल टुरिस्ट आउँदैन अब रह्यो त डोमेस्टिक टुरिस्टहरू अलिकति गऱ्यो भने जस्तो पोखरा तेलको व्यवसायीहरू के भन्न थाल्नु भएको छ भने अब बन्दै गरेर बस्नुभन्दा त बरु खोलेर बस्दै बेसो बरु केही भएछ भने पनि कोही चिया खान आएछ भने पनि अथवा एक दुई दिन बस्ने आएछ भने केही त हुन्छ आखिर खोलेर घाटा चाहिँ छैन भनेर भन्नुहुन्थ्यो अरे कि लोकल मान्छेहरूले भने त्यसैले के भने दुई दिन छुट्टी भयो भने के हुन्छ त भने आफ्नो कामबाट चाहिँ नि यदि घुम्न जाने अवस्था मिल्यो वातावरणले पनि दियो भनेदेखि चाहिँ मान्छेहरू अनि घुम्न पनि कहाँ जाने अब भनौँ न दुई वर्षको लागि त हामीले बाह्य पर्यटकको भर नपरौँला तर दुई वर्षको लागि त आन्तरिक पर्यटन प्रबन्धनको लागि त हामीले कहाँ घुम्ने कहाँ जाने कहाँ खेल्ने कहाँ रमाउने त्यसको पनि त हामीले तयारी गर्नुपर्ने होला पूर्व तयारी बिना हामीले दुई दिनको बिदा लगाउने बित्तिकै चाहिँ पर्यटक आन्तरिक पर्यटक चाहिँ वात्तै वर्ष भन्ने पनि नहुन सक्ला त्यसको लागि तयारी त हुनु पर्यो नि के छ त्यस्तो केही छ सरकारको तयारी पर्यटन क्षेत्रमा लाग्नुभएका त्यस्ता व्यक्तित्व हो अब म तपाईँलाई बताउँछु अहिले अहिले चाहिँ नि के पोखराकै साथीहरूले भनेको र चितवन पनि खोल्नु भयो अहिले आजकल आएर अलिअलि उहाँहरूबाट आएको खबर मैले सुने अनुसार के छ भने अलिअलि मान्छेहरू नेपालीहरू आउन थालेका छन् अलिअलि फर्स्ट आएको छ अलिअलि है अब धेरै होइन अलिअलि फर्स्ट आएको छ भन्नुहुन्छ भने अलिकति राहत अलिकति बढ्या हो कि भन्ने कुरा अब व्यवसायी मान्छेहरूले नै भन्दै जानुभएको छ किनभने यो त यहाँनिर मैले एउटा कोट गरौँ सरकारले तपाईँले भन्नु के सरकारी या निजी क्षेत्रले केही चिज गर्न तयारी गरेका छ भनेर चाहिँ भन्दाखेरि अहिले एउटा राम्रो प्रयासको थालनी के गरेका छ भने टुरिज्म रिकभरी टास्क फोर्स भनेर टिआरटिएफ भनेर एउटा चाहिँ नि अभियान सुरु गरेका छ यसमा चाहिँ स्काल भन्ने चाहिँ नि ऊ टुरिज्मको एजेन्सी स्काल र पाटा नेपाल च्याप्टर मिलेर उहाँहरूले अग्रणी भूमिका खेल्नुभयो हो अनि त्यसमा चाहिँ अरू पनि सबै होटल एसोसिएसन होटल ट्राभल ट्रेकिङ सबैका साथीहरू जोडिनु भएको छ त्यसको एउटा चाहिँ ग्रुपै बनेर कामहरू पनि गरिराख्नु भएको छ है अब म त्यसको सल्लाहकार मध्ये पनि हुँ अरू मध्ये हुँ भन्दैछु म मात्र होइन म जस्तै अरू पनि हुनुहुन्छ र अनि त्यहाँ ती उहाँहरूले अहिले भर्खरै मात्र पनि एउटा सर्वे गर्नुभएको थियो सर्वे गर्दाखेरि भने त सर्वे गरे भने कन्ज्युमर सर्वे त होइन त्यो व्यवसायीहरूकै सर्वे हो म उहाँले एकचोटि रिपोर्ट पेस गरे मलाई याद छ करिब 502 व्यक्तिहरूले चाहिँ रिपोर्ट गर्नुभएको त्यसमध्ये अधिकांशले चाहिँ त्यो 8 प्यारामिटरमा उहाँहरूले सोध्नु भएको थियो त्यो सुरक्षाको कुरालाई प्रोटोकल पालनाको कुरालाई कोभिडलाई चाहिँ नि सरसल्लाह दिने डेस्कको कुराहरूलाई अघि तपाईँले कसरी हुने भन्ने पनि एउटा चुनौती छ नि त पर्यटक व्यवसायहरूमा हो त यसो हुन्छ नि त मान्नुहोस् न पर्यटक सजिलो हिसाबले त जान कहाँ सक्छ र कुनै कुनै जिल्लाहरूमा त जसरी अहिले चाहिँ नि बाहिरबाट आएका मान्छेलाई चाहिँ नि त्यो घर धनीले पहिला पिसिआरको टेस्ट नदेखाइकन तपाईँ घर छिर्न दिन्न भनेर भने जस्तै अहिले त कहीँ कतिवटा जिल्लामा त जिल्ला छिर्दियो भने पहिला त्यो देखाऊ पिसिआर देखाऊ भन्नु पनि थालिसके मान्छेहरूले कुनै कुनै जिल्ला भने मतलब त्यसैले यिनीहरू त उही सुरक्षाको दृष्टिकोणले त्यस्तो त्यस्तो भाषामा पर्यटक जान सक्दैन तर यो अहिले मैले भने के भने
यो सुरक्षाको मापदण्डहरु सरकारले प्रोटोकलले बनाएर दिएछ नि अनि सरकार भनेको मैले नेपाल टुरिज्म बोर्डले चाहिँ एउटा प्रोटोकल बनायो त्यो प्रोटोकलको पालना चाहिँ गरेर भने त्यसबाट सुरक्षित हुन्छ अब त्यो सुरक्षित हुन पनि यदि कसै भ्रमण गर्ने व्यक्तिले त्यो मानेन भने त सुरक्षित भएन मान्यो भने मात्र सुरक्षित हुने हो त्यस कारणले तिनीहरू आउनको लागि एउटा बाटो खुला गर्ने जुन चिज अहिले चाहिँ प्राइभेट सेक्टर र नेपाल टुरिज्म बोर्ड र सरकारले गरिराखेको छ अर्कोतिर चाहिँ के हो त फेरि भन्नुहुन्छ भने यदि आएन अरे पर्यटक भने अब अहिले चाहिँ तपाईँले उहाँहरूले व्यवसायीहरूले आफ्नो टुरिज्म प्रडक्टलाई अपग्रेड गर्न सक्नुहुन्छ मेन्टेन गर्न सक्नुहुन्छ कोठा थप्ने हो कि अझ सुन्दर बनाउने हो कि फेसिलिटी थप्ने हो कि कस्तो देख्यो भने त्यही पोखरा त्यही चितवन त्यही काठमाडौँको ठमेल यही वरिपरिमा मात्र रहेको हाम्रो पर्यटक क्षेत्रहरू गन्तव्यहरू चाहिँ हामीले नयाँ नयाँ गन्तव्यहरू खोजी गर्ने विकास गर्ने निर्माण गर्ने होइन हाम्रा ऐतिहासिक सांस्कृतिक त्यस्ता कुनै धरोहरूलाई पनि हामीले निर्माण गर्ने त्यसरी पनि हामीले आन्तरिक पर्यटक प्रबन्धन गर्न सक्छौँ नि त त्यसतर्फ अलिकति हामी चुक्याउँ कि यस्तो पनि देखियो म चाहिँ तपाईँले भनेको कुरालाई 100% चाहिँ मान्दिनँ थोरै चाहिँ मान्छु काठमाडौँ पोखरामा मात्र चाहिँ घुमेका छैनन् पर्यटकहरू 1998 जतिखेर म पनि पर्यटनमै थिएँ सरकारमा त्यतिखेर चाहिँ भिजिट नेपाल इयर 1998 जुन मनाएको हो त्यो मनाएको बेलामा चाहिँ नि म सचिवै थिएँ एक वर्षसम्मको कार्यक्रम तर अढाई वर्षको चाहिँ नि त्यो टोटल अभियान थियो त्यतिखेरदेखि नै आन्तरिक पर्यटकहरूको बढावा हुने र डेस्टिनेसन डाइभर्सिफिकेसन अघि तपाईँले भन्नुभएको कुरो चितवन पोखरा मात्र लाङटाङ वा सगरमाथा मात्र होइन आज तपाईँले नसोचेको ठाउँ तपाईँ जानुहोस् त हिलेमा जानुहोस् त धनकुटा जानुहोस् हिले जानुहोस् हुन सकेको छैन पर्यटकहरू पनि त्यहाँसम्म पुग्न नसकेको भन्ने कुराहरू पनि आइरहेको छ नि त्यसको बारेमा जति जनमानसमा जानकारी हुनुपर्ने हो तर त्यो नभएको देखिया छ नि त दुई चारवटा ठाउँहरू चाहिँ धेरै नै प्रचलित भए चर्चामा आए त्यहाँ धेरै मान्छेहरू पनि गए त थुप्रै ठाउँहरू छन् नेपालमा प्रकृति सांस्कृतिक रूपले चाहिँ नेपाल धनी देश हो हिमालय हिमाल झरना सबैको एउटा भएको देश हो तर यसको हामीले उपभोग गर्न चाहिँ सकेनौँ त्यहाँसम्म पर्यटक पुगाउन सकेनौँ भन्न खुजाऊ मैले नै त्यसमा त दुई मतै छैन तर नयाँ डेस्टिनेसनहरू पनि खुलेका छन् र पर्यटकहरू आन्तरिक या विदेशी पर्यटक जाँदैछन् भन्ने कुरा मात्र मैले तपाईँलाई बताएको यो लकडाउनभन्दा एक हप्ता अगाडि म चाहिँ नि हिले र बसन्तपुरसम्म गएको थिएँ हिलेमा तपाईँको यस्तो राम्रो चाहिँ नि एउटा रिजोर्ट बनिया छ यो ऊ चाहिँ नि भन्नुहुन्छ भने 3-star लेभलको रिजोर्ट छ र त्यो रिजोर्टमा धमाधम पर्यटकहरू आएर बस्न थालिसकेका छन् इन्भेस्ट गर्नेले पनि त्यसै त गर्दैन नि यस्तै तपाईँको चाहिँ नि 13 थुमको हो तपाईँले बसन्तपुरतिर कुन चाहिँ पर्यटक जान्थ्यो होला र त्यहाँ अहिले मान्छेले लजहरू खोलेर बसेका छन् त्यहाँ चाहिँ नि तपाईँको एउटा म्युजियम लोकल म्युजियम बनाएका छन् कस्तो राम्रो बनाएका छन् मानिसहरू अलिअलि आउन थाले भनेर भन्दैछन् विकास जति रूपमा हुनुपर्ने हो तर त्यति नभएको हामीले पाएका छौँ सरकारले 2 दिनको बिदा दिने भनिसकेको अवस्थामा नेपालीमा त्यो घुम्ने बानीको विकास भएको छ त छैन तर हुन्छ छैन तर हुन्छ जस्तो सरकारले 2 दिनको छुट्टी दिने मात्र कुरा होइन कि प्रस्ताव त के पनि हो भने लिभ ट्राभल कन्सेसन भनेर भन्यो एलटिसी भन्छ हाम्रो त्यो भाषामा सरकारले केही खर्च समेत बेहोरेर मानिसलाई घुम्न पठाइदेऊ 15 दिनको लागि भए पनि भनेर त्यो प्रपोजल पनि अहिले होइन धेरै अगाडि चाहिँ नि सरकारलाई पेस भएको थियो र सुरु पनि भएको थियो फेरि पछि रोकिया मात्र हो त्यसैले सरकारले चाहिँ नि आफ्ना कर्मचारीहरूलाई घुम्नको लागि लिभ ट्राभल कन्सेसनको प्याकेजबाट गरिदेऊ भने एउटा बानी लगाउने कर्मचारीहरूलाई भनेपछि त्यस्तै चाहिँ अरू चाहिँ सङ्गठित क्षेत्रले पनि त्यो कामहरू सुरु गर्छ त्यो भएपछि एक ठाउँबाट देखिएपछि प्रमोसनल रोल खेल्छ त्यसले अनि त्यसपछि अर्को कुरा त हिजोको समाज र आजको समाज फरक छ सामर्थ्यको कुरा आउँछ यसमा मान्छेसँग सरप्लस पैसा त हुनुपर्छ हुनलाई आफूले जो गर्नलाई नपुग्नेले त कहाँबाट घुम्छ र उही अदालतको तारिख लिनु पर्यो भने जान्छ अथवा चाहिँ मान्यजनलाई भेट्न पर्ने भए जान्छ
तर टुरिज्मको हिसाबले त त्यो पनि टुरिज्म हो उनलाई चाहिँ होइन तर के भने बाध्यताले गर्ने एक प्रकारको मनमोहनको हिसाबले एक प्रकारको जसको सामर्थ्य छ उसले गर्ने हो र त्यो गर्ने भन्ने कुरा चाहिँ अहिलेको आय स्तर तपाईँ अब फिगर फिगरमै जानुहोस् न हाम्रो पर क्यापिटा इन्कम कति थियो आज कति पुगेका छौँ भनेर हेर्नुहोस् हाम्रो एफ्लुएन्ट फ्यामिलीको चाहिँ पर्सेन्टेज कति बढिया छ भनेर हेर्नुहोस् यहाँ चाहिँ नि 3 करोड जनतामा 1 करोड मान्छेको हुनुपर्ने त होइन त बढेका होला नि तर गुणात्मक रूपमा चाहिँ पर्यटकको संख्या बढ्न सकेन भन्ने पनि प्रश्न छ नि त त्यो त किन नहुनु त्यो एकदम तपाईँसँग मैले त्यसमा त विमति नै राख्दिनँ हाम्रो टुरिज्मको डेस्टिनेसनहरू अघि तपाईँले भन्नुभयो नि सुन्दरताको चाहिँ भरिपूर छ भने यस्तो राम्रो चाहिँ भएको चाहिँ नि प्रोबेबिलिटी भएको ठाउँ त्यति राम्रो भएको ठाउँमा हामीले त्यही अनुसारको आय पनि गर्न सकेनौँ त्यही अनुसारको हामीले सेवा दिन पनि सकेनौँ निजी क्षेत्रलाई चाहिँ नि ल तिमीहरू चलाऊ भनेर सरकारले चाहिँ नि हातमा आलिकन दिएको छ तर निजी क्षेत्रले चाहिँ कम्पिटिसन केमा गरिदियो भनेदेखि पैसा कसरी घटाउनेमा पैसा कसरी बढाएर चाहिँ लिने होइन कि घटाउनेमा गरिदियो गर्दै गएपछि अनि त्यसको मूल्य पनि प्राप्त भएन त यी सबै धेरै कुराहरू छन् जुन चाहिँ नि एउटा मात्र चाहिँ नि निकायलाई हामीले भनेर हुँदैन तपाईँले भने जस्तो पछाडि परेको पर्यटन क्षेत्रलाई उकास्नको लागि अब के गर्नु पर्ला त कसरी अगाडि बढ्ने त यो पनि एउटा चुनौती छ हामीमा सबै विश्वका देशहरूले पर्यटन क्षेत्रलाई पहिलो प्राथमिकता राखेर उहाँले काम गर्नुहुन्छ विकासमाको कुराहरू गर्नुहुन्छ लगानी गर्नुहुन्छ तर नेपालमा त्यो व्यवहार भएको छ कि छैन के कारणले हामी पछि पर्यौँ त अब म तपाईँलाई फेरि बताउँछु एकदम आत्मालाई साक्षी राखेर तपाईँ आफै सम्झिनुहोस् आँखा चिम्लिनुहोस् र काठमाडौँमा विचार गर्नुहोस् कतिवटा नयाँ होटलहरू आइरहेको छ अहिले यहाँ चाहिँ नि 5-स्टार 4-स्टार लेभलका होटलहरू अहिले कतिवटा काठमाडौँमा आएछ 6-7 त काठमाडौँमै आइरहेको छ त त्यत्रो पैसा इन्भेस्ट मान्छेले त्यसै गर्छ होटलहरूले पनि के भन्नु भएको छ भने लगानी डुब्यो र अर्को कुरा के भन्छ कतिपय होटल दर्ता नभएका होटलहरू छन् पर्यटकको नाममा खुलेका होटलहरू अनि कस्तो छ भने मूल्य चाहिँ एक रूपता छैन क्या एउटा होटलमा एउटा मूल्य छ अर्को होटलमा अर्को मूल्य छ यसले गर्दाखेरि अलिकति पर्यटकमा पर्यटक गन्तव्य हुन्छ नि यसमा पनि अलिकति विभाजन भएको कुराहरू पनि आइरहेको छ नि त एक रूपता हुनुपर्ने होइन र यसो हो नि त संचयजी के हो संचयजी के कुरा हुन्छ भने कोही बजेट टुरिस्ट हुन्छ कोही एफ्लुएन्ट टुरिस्ट हुन्छ कोही कस्तो टुरिस्ट हुन्छ 5-स्टार बस्नेले चाहिँ अर्को चाहिँ जाँदैन त्यो एउटा क्याटेगोरीको टुरिस्टहरूको भइ नै हाल्छ तर पनि अहिले तपाईँले भन्नुभयो जस्तो लाइसेन्स नलिएकैहरूलेसँग पनि कम्पिटिसन गर्नु पऱ्यो पैसा चाहिँ तलमाथि पर्ने भयो भन्ने कुरालाई यिनीहरू भने चाहिँ त मिलाउन सकिने कुरा हो नि त सरकार अतिल्लो भएर नियमावली राखेर राम्रोसँग मोनिटरिङ गरिदियो भने व्यवस्थित गर्न सकिने कुरा हो नि त्यस कारणले त्यो अब मानौँ न होटलै छैन लजै छैन भने त सबै चिजै जिरो भयो यदि छ भने तिनीहरूलाई व्यवस्थित गर्ने हो व्यवस्थित भने चाहिँ त लागेपछिदेखि 2 महिनामै व्यवस्थित हुन्छ यो यी सबै तपाईँले अहिले भन्नुभएको कुराहरू चाहिँ चिटिङ भयो भनेर भन्यो भने ऐन कानुन नियम र त्यसको परिपालना गरेर आउन सकिन्छ त त्यसमा चाहिँ लाग्ने निकायहरू छन् गर्नुपर्छ नगरिया छ गर्न सकिन्छ त्यस कारणले अघि मैले भनेको थिएँ नि अपर्च्युनिटी हेर्नु भने के भने हो यो अहिले ल अहिले यो चाहिँ अनहेल्दी कम्पिटिसन जुन क्रिएट भएको छ त्यसलाई चाहिँ हेल्दी कम्पिटिसन कसरी ल्याउने प्रडक्टको चाहिँ नि क्वालिटीलाई अपग्रेड कसरी गर्ने प्रडक्टको भ्याल्यु चाहिँ नि प्राप्त गर्नको लागि के खालको चाहिँ नि नियम कानुन ल्याउने के खालको ट्रेनिङ दिने फेरि क्वालिटी भनेको चाहिँ त होटलमा सर्भ गर्ने मान्छेहरूको ट्रेकिङमा जाने गाइडहरूको टुरिस्टहरूको चाहिँ नि गाइडहरूको अब यिनीहरूलाई ट्रेनिङ दिने यिनीहरूलाई चाहिँ भन् यो गर्ने बेला हो कि अहिले अनि इन्भेस्टमेन्ट पनि गर्ने अनि नयाँ ठाउँमा पनि अहिले अब 77 जिल्लामा चाहिँ पर्यटक पुगोस् भन्यो भने त त्यो त हुँदैन नि तर उत्कृष्ट ठाउँहरू हामीले पर्यटक गन्तव्यहरू त हामीले छनौट गर्न सक्छौँ होला नि त त्यो कार्य त हामीले गरेर यो ठाउँमा चाहिँ पर्यटक आउन सक्छन् यो ठाउँमा चाहिँ हामीले पर्यटक भित्राउन सक्छौँ भनेर उत्कृष्ट ठाउँ छनौट गरेर हामीले त्यो अनुसारको कार्ययोजना पूर्व तयारी गऱ्यौँ भने त हामीले सोचेको अनुसार त पर्यटक आउन सक्नुहुन्छ होला हाम्रो आय आर्जनमा टेवा पुग्छ होला होइन यसमा पनि हामी भनौँ न आय आर्जनको क्षेत्रमा हामी सबल बन्दै जान्छौँ होला फेरि पनि सरकारले के भनेको
छ भने नि पर्यटन क्षेत्र भनेको चाहिँ अब आर्थिक क्षेत्रको एउटा मूल आधार बनिरहेको अवस्थामा त त्यही अनुसारको काम चाहिँ भएन, कुरा भयो, काम भएन, कार्यान्वयन भएन। त्यसले गर्दाखेरि थुप्रै त्यस्ता पर्यटकीय क्षेत्रहरू ओझेलमा पर्दै गइरहेका छन्, एकपछि अर्को गरेर मासिँदै गएका छन्, ओझेलमा पर्दै गएका छन्, तिनीहरूको महत्त्व घट्दै गएको छ, लोप हुँदै गएको छ। यसप्रति तपाईँहरू विज्ञहरूले चासो चिन्ता त व्यक्त गर्नुभएको छ, तर यो लामो समयदेखि यो पर्यटक क्षेत्रमा हामीले बहस गरिरहँदाखेरि आजको दिनसम्म पनि हामी यो ठाउँबाट चाहिँ पर्यटक क्षेत्रमा यात्रा गर्नुपर्छ है भनेर त्यो बाटो चाहिँ त्यो गोरेटो चेप समात्न नसकेको हो कि जस्तो लागिरहेछ के। यो कमेन्ट गर्न बडा सजिलो हुन्छ, काम गर्न त्यति सजिलो हुँदैन। असफल एकचोटि भइएला, दुईचोटि भइएला, असफल त बाटै मान्छेले सफलता प्राप्त गर्ने हो, तर सिक्दै सिक्दै जाने हो। यति लामो यात्रा छ पर्यटन क्षेत्रको, होइन इतिहास हेर्ने हो भने यो लामो यात्रासम्म आइपुग्दा पनि अझै पनि हामीले सोचे अनुसारको प्रगति विकास गर्न सकेनौँ नि पर्यटन क्षेत्रमा। हामीसँग प्रचुर सम्भावनाहरू प्रशस्त छन्, तर पनि किन हामीले बेच्न सकेनौँ, पर्यटकलाई आकर्षित गर्न सकेनौँ? यो त हामीमा अझ पनि चुनौती भनेर बसिदियो। तपाईँहरू जस्तो विज्ञ, तपाईँहरू जस्तो अनुभवी व्यक्तिहरूले पनि भूमिका कहाँ रहन्छ भनिदिनुहोस् त, कहाँ छ तपाईँहरूको भूमिका चाहिँ? एक मिनट, सकेनौँ भनेर जुन तपाईँले भन्नुभयो त्यही चिज म तपाईँसँग सहमति हुनै सक्दिनँ। यो देशमा चाहिँ 1 मिलियन टुरिस्ट नाग्यो यो कोभिड भन्दा अगाडि हो, यही देशमा त्यत्रो भुइँचालो चाहिँ 2015 चाहिँ गोर्खा अर्थक्वेक भनेर नाम दिइहाल्छ, त्यो भुइँचालोबाट र त्यसपछि नाकाबन्दी भएर समस्या पर्दा पनि फेरि टुरिज्म तुरुन्तै तङ्ग्रियो भनेदेखि नभएको कहाँ हो र? तर आज भोलि सबैजनाले तङ्ग्रिएन, तङ्ग्रिन सकेन पर्यटन क्षेत्र, 7 महिनाको लकडाउनले थला पर्यो, शिथिल बन्यो, सुनसान भयो, सुन्ने भयो भनिरहेका छन् त, आवाजहरू त, गुनासोहरू, पीडाहरू आइरहेका छन् त। मेरो प्रश्न यही हो, 7 महिना भन्दा पनि त हो, अहिलेको कोभिडको सरुवा रोग पर्यो के, यो नसर्ने रोग भए भए त अझ पनि तङ्ग्रिन्थ्यो। यो सरुवा रोगको महामारी पर्या हुनाले तपाईँले मलाई अहिले स्टुडियोमा बोलाउँदाखेरि म गइनँ नि, त्यस्तै कुरा हो कि। त्यस कारणले यो के हुन्छ त भने अहिलेको अवस्थालाई जेनरलाइज गरेर कुरा गर्न हुँदैन। यो चाहिँ नि एउटा कालो कालखण्डको एउटा कालो चाहिँ नि ऊ पर्यो, त्यो सिजन पर्यो, त्यस कारणले यसको कारणले सारा टुरिज्म बिग्रियो भन्ने होइन। यतिखेर त्यसैले सर्भाइभ कसरी गर्ने? अहिले इयर 2020 यत्रो समस्या भयो चाहिँ नि यसलाई यसमा सर्भाइभ कसरी गर्ने भन्ने त्यसको चाहिँ नि स्ट्राटेजी बनाउने हो, जुन चिज काम भइराखेको छ। मैले अघि टुरिज्म रिकभरी टास्क फोर्स भने त्यसले सरकारसँग सहकार्य गरेर सर्भाइभलको चाहिँ नि कुराकानी गर्दैछ। 2021 चाहिँ नि रिभाइभल भनेर आएको छ, नाम दिएको छ। अब रिभाइभ कसरी गर्ने त? अनि रिभाइभ गरेपछि अनि 2022 त अनि फुल स्विङमा चाहिँ नि पर्यटक आउने बाटो बनाउनु पर्छ भनेर लागिहाल्छ। गर्ने सक्ने त सामर्थ्य त यही त हो नि, गर्ने तरिका त यही त हो नि। अब रह्यो कुरो तपाईँले भने जस्तो डेस्टिनेसन चाहिँ नखुलिया कहाँ हो र? म अस्ति चाहिँ नि गएको थिएँ जाजरकोट, मुगु, जुम्लातिर, रारामा आजकल टुरिस्टहरू जान थालिसकेका छन्, हिजो अस्ति हामी कल्पनै गर्दैन थियौँ। डोटीमा टुरिस्टहरू जान थालिया छन्, खप्तरमा चाहिँ नेपालीहरू मात्र जान थालिया छन् भने यी नयाँ डेस्टिनेसन होइन, यहाँ जान थाले होइन मान्छेहरू। तर घरमा बसेका, कुना काप्चामा बसेका, त्यस्ता सञ्चार भनौँ न, सूचनाको भनौँ न, सूचनासँग नजोडेका त्यस्ता ठाउँहरूलाई अलिकति जनचेतना जगाउने, घुम्नुपर्छ, देश भ्रमण गरौँ भनेर एउटा जागरुक गर्ने खालका त्यस्ता प्याकेज कार्यक्रम सरकारले ल्याइदिएदेखि हुन्थ्यो भन्ने कुरा हो हाम्रो चाहिँ। हो, तपाईँले भनेलाई म त्यसैमा सपोर्ट गरेर के भन्छु भने रविन्द्र अधिकारी मन्त्रीजी भएको बेलापछि र अहिलेको मन्त्रीज्यूले पनि सम्हाल्नु भएपछि यो दुईटा मन्त्रीहरू चाहिँ यो यङ जेनेरेसनको यिनीहरू दुइटै चाहिँ काबिल मन्त्रीहरू हुन्। त्यो उहाँ रविन्द्रकै बेलादेखि चाहिँ नि 100 नयाँ डेस्टिनेसनहरूको घोषणा गरे होइन? हजुर हजुर, हो, नेपालभित्रको 100 टुरिस्ट डेस्टिनेसन्सहरू चाहिँ नि प्लानिङ भयो, त्यसैलाई चाहिँ अगाडि बढाउने रविन्द्रको बेलादेखि भएको। अहिलेको चाहिँ नि म भट्टराईजीले पनि
त्यसैमा टेकेर गर्न थाल्नु भएको थियो र यो प्रतिबन्धले गर्दाखेरि अड्केको हो होइन भने त्यो केस भनौँ त्यो त्यो बाटो गोरेटो अघि तपाईँले गोरेटो समातिसकेको छ त्यो सयवटा भने चाहिँ धेरै जिल्लामा छरिएको चाहिने डेस्टिनेसन्सहरू हो. अब अहिले त तपाईँको इमान्दारीपूर्वक भन्नुहोस् त अहिले लोकल गभर्मेन्टहरू भएको कारणले गर्दाखेरि आफ्नो स्वार्थ त हुन्छ हरेक क्षेत्रको. मेरो ठाउँमा पर्यटक आइदियोस् दुई पैसा चाहिँ छोडिदियोस् यहाँ अलिकति आम्दानी होस् होटेल खुलोस् पैसा कमाओस् यो भन्ने सबैको हुन्छ. भनेपछि हरेक चाहिँ नि पहिलाको जस्तो सेन्ट्रलले मात्र सबैलाई हेरिदिनु पर्दैन आफ्नो आफ्नो चाहिँ नि प्रदेश प्रदेशभित्र हेर्नको लागि चाहिँ जागरुक मान्छे छन्. आखिर तपाईँ हामीले एउटा अहिले भर्खर पनि देखियो नि अहिले चाहिँ नि कोभिडको कारणले यति धेरै दुःख नेपाली जनताहरूले पाए र यदि लोकल गभर्मेन्टहरू नभइदिएको भए कति विचल्य हुन्थ्यो होला. त्यहीँ 2 लाख 3 लाख मान्छे चाहिँ तपाईँको सुदूरपश्चिम बाट भित्र छिरे पश्चिम मध्यपश्चिमबाट छिरे अथवा 5 नम्बर प्रदेशबाट छिरे के गति हुन्थ्यो भन्नुहोस् त. उहाँहरूले आफ्नो क्षमताले भ्याए अनुसार लागेर चाहिँ सम्हालियो. पर्यटन क्षेत्रलाई अगाडि बढाउनको लागि कामहरू गर्दैछ गरिरहेको छ भन्ने कुरा यहाँले जुन अनुभव यहाँले देखिरहनुको कुराहरू हामीलाई बताइरहँदाखेरि सरकारले 2020 भनेको थियो नि 20 लाख पर्यटक भित्राउने भनेर तर अहिले चाहिँ रोकेको छ एउटा चर्चा पनि पाएको छ विश्व स्तरमा यो कामले. अब यसलाई कसरी अगाडि बढाउनु रोकेको कामलाई फेरि यस्तै खालका कार्यक्रम प्याकेजहरू हामीले ल्याउनु पर्छ कि पर्दैन कस्तो खालको आयो भने चाहिँ विश्वमा यसको चर्चा र प्रभाव पर्छ त्यही अनुसारका हामीले आन्तरिक सँगसँगै बाह्य एकदम सही भन्नुभयो तपाईँले. त्यो 2020 कार्यक्रम अब त्यो 2020 अगाडिको 2 र 0 बाँकी राखेर पछाडिको 2 0 चाहिँ नि अर्को अर्को थपेर फेरि आइहाल्छ. त्यो क्याम्पेन त्यो गर्नै पर्छ सरकारले गर्छ पनि त्यसलाई पोस्टपोन गरे हो. अब तर के भने फेरि बुद्धिमानी कहाँनिर हुन्छ भने जति ज्यान फाले पनि पर्यटक नआउने बेलामा धेरै ठुलो अभियान चलाउनु भनेको मूर्खता हो खर्च मात्र बढी हुने हो. अहिले अहिले भन्छन् नि यहाँ चाहिँ नि भेन्टिलेटर किन्ल्याबे हुन्थ्यो यो चाहिँ किन दसैँ भत्ता खाएको भने जस्तै कुराहरू आउँछ. त्यस कारणले चाहिँ अहिले त्यस्तो अभियान यो बेलामा सञ्चालन गर्ने होइन. अलिकति माहौल अलिकति मान्छेहरूको मुभमेन्ट सुरु हुने बेला भएपछि अन्तर्राष्ट्रिय टुरिस्टलाई टार्गेट गरेर गर्ने हो भने त्यो गर्ने हो. अहिलेको बेलामा त डोमेस्टिक टुरिस्टलाई नै टार्गेट गर्ने हो. डोमेस्टिक टुरिस्टलाई टार्गेट गर्ने हो र थोरैमा पनि चित्त बुझाउने हो. तर अहिले हामीले जस्तो कि सर यहाँले आन्तरिक पर्यटन प्रबन्धनलाई नै जोड दिनुपर्छ भनिरहँदाखेरि हामीले एक केही दिन अगाडि पर्यटन व्यवसायहरूसँग हामीले कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने कोभिडको अहिले पनि संघारमा छौँ हामी सङ्घर्ष गरिरहेका छौँ त्यसले गर्दाखेरि दसैँ जस्ता प्याकेजहरू गत वर्ष जस्तो हामीले ल्याउन सकिरहेका छैन भन्नुभयो. यहाँले फेरि एक हप्ता अगाडि मात्र म विभिन्न ठाउँमा घुमेर आएँ भन्नुभयो. अब यो कसरी बुझ्ने त पर्यटक व्यवसाय त उहाँ त डराउनु भएको साथ दिनु भएको छ अझ पनि चिन्तामा हुनुहुन्छ कोभिडले के गर्ने हो कि भनेर उहाँहरू घरमै बसिरहेको अवस्था छ. यो बेलामा त दसैँमा मान्छे आफ्नो घरमा जान चाहन्छ घुम्न चाहन्छ दसैँ प्याकेजहरू के छ त्यो हेर्न चाहन्छ तर त्यो कार्यक्रम नल्याएको भनेर उहाँ आफैले भनिरहनु भएको छ नि त. कसरी पर्यटन प्रबन्धन गर्ने त मुख्य चाडबाडमा त हामीले यस्ता कार्यक्रमहरू ल्याउन सक्दैनौँ भन्ने कहिले ल्याउने त होइन निराश भएको र त्यो चाहिँ त्यो सही कुरा हो किनभने पुरानो तादातमा जति टुरिस्टलाई ह्यान्डल गर्नुहुन्थ्यो होला प्राइभेट सेक्टरले त्यति गर्न नपाउने हुनुभयो. त्यो पनि डलरवालालाई गर्न पाइन्थ्यो अलिक बढी चाहिँ आफूसँग पैसा जोगिन्थ्यो त्यो पनि नपाइने भयो. नेपाली पर्यटकबाट धेरै पैसा कमाइँदैन त्यो पनि पक्कै कुरा हो. खालि के भने खालि बस्नु पर्दैन भन्ने कुरालाई मात्र हो होइन. र मैले त्यो अघि तपाईँलाई हो र भने चाहिँ के भनेको भने अहिले यति एयरलाइन्सले चाहिँ प्याकेज निकालिदियो बुद्ध एयरले प्याकेज निकाल्यो भ्रमणको अनि त्यसपछि नेपाल एसोसिएसन अफ ट्राभल एजेन्ट्स ट्राभल एन्ड टुर एजेन्ट्स नाटाको चाहिँ अध्यक्षको अन्तर्वार्ता मैले पढेको थिएँ उहाँले नै भन्नुभयो ए हुँदाहुँदा अब यो टुरको प्याकेज पनि एभिएसनले ल्याइदिने एयरलाइनले ल्याइदिने हामी चाहिँ के गर्ने त त्यसो भए भन्नुभयो. भने मतलब त्यो भन्नुभयो तपाईँले पनि सुन्नु होला भने त्यो भने मतलब के हो भने प्याकेजहरू आउन थालेको प्याकेज वार वार त्यो आउन सक्दैन के अहिले तपाईँले भने सही हो नि. मैले बुझेको छु स्थिति अनुसार परिस्थिति अनुसार हामीले थोरै मात्रामा हो नि त्यसा राहतका हुन्छ नि अलिकति सजिलो मान्छेहरू थोर बहुत थोरै मैले अघि भने नि बाबा पहिला त नडराउने मान्छे मात्र हिँड्छ त्यो नै थोरै छ. त्यो घरबाट जस्तो मलाई घरबाट चाहिँ मेरो घरमा 90 वर्षको आमा हुनुहुन्छ त्यस कारणले म बाहिर जाँदै जान्न किनभने
मैले बोकेर आएँ भने मेरो आमालाई चाहिँ समस्या हुन्छ भनेर भने यस्ता बाधा विरोधहरू मान्छेहरूलाई हुन्छ. त्यस कारणले यी सबै व्यवस्था मिलेको सामर्थ्य भएको भने त लिमिटेड भयो नि त मान्छे. लिमिटेड मान्छेको लागि चाहिँ ठुल्ठुला चाहिँ धेरै प्याकेज चाहिँदैन त हो. त्यस कारणले के अनि एउटा कुरो त्यो अर्को कुरा अघि तपाईँले भने म सच्याउँ. म एक हप्ता अगाडि घुमेर आएको भनेको चाहिँ नि लकडाउन हुनुभन्दा एक हप्ता अगाडि भने चैत महिनाभन्दा अगाडिको कुरा गरेँ है मैले. तपाईँ त घुमेर आउनुभयो, पर्यटन प्रबन्धन गर्नुपर्छ, हेर्न जानुपर्छ, घुम्नुपर्छ भने तपाईँको भावना छ. तर त्यो भावना नेपालीहरूमा जसरी हामीले जागृत गराउनु पर्ने हो त अझ सकेको छैन भन्ने कुरा गुनासो आइरहेको छ. नेपालीहरूलाई कसरी चाहिँ घुम्न जाने त्यो वातावरण सृजना त गर्नु पर्यो. कसरी सृजना गर्ने त्यो चुनौती छ हामीसँग. छ, एकदमै छ. त्यसैले त्यो यही तपाईँले भनेको कुरा चाहिँ यो वास्तवमा सम्बन्धित निकायले महसुस पनि गरिरहेको छ अहिले तपाईँले उठाउनु भएको चिन्ता. नेपाल टुरिज्म बोर्ड यसमा चाहिँ काम पनि सुरु गरिसकेको छ. नेपाल टुरिज्म बोर्डले काम पनि सुरु गरिसकेको छ. निजी क्षेत्रले नेपाल टुरिज्म बोर्डलाई के पनि भन्न थालिसक्यो भने ए बाबा डेस्टिनेसन्सहरू जुन जुन नयाँ ठाउँमा अहिले जान सकिने खालको डेस्टिनेसन छ त्यसलाई लिपिबद्ध गरिदेऊ. त्यो लिपिबद्ध गरेर त्यसलाई चाहिँ नि सूचना प्रवाह गर अनि यसलाई चाहिँ त्यहाँ कनेक्टिभिटी पनि मिलाइदेऊ. कसरी गर्ने भनेर हामीसँग मिलेर कनेक्टिभिटी कसरी गर्ने, एयरलाइन बस यो ऊ यस्तो त्यो पनि गरौँ र सूचना सञ्चारहरू धेरै गरौँ. तपाईँहरू यसमा लाग्नुहोस्, सुरुवात गर्नुहोस्, हामी पनि तपाईँहरूसँग लागेर गर्छौँ. यो एकदम जरुरी भइसक्यो. जस्तो अब एभिएसनमा चाहिँ एयरलाइनहरूले के गर्यो भने उनीहरूले त प्रोटोकल सबै कायम गरेर अहिले हेल्थको प्रोटोकल कायम गरेर आफ्नो चाहिँ नि एयरलाइनभित्रको 100% क्यापेसिटीमा चाहिँ नि मान्छेहरूलाई ओसार पसार गर्न थालिसके भनेदेखि त्यो गरेको मान्छेहरूलाई घुम्न पठाउने हो भने त कुन ठाउँमा जाने कसरी. पुरै पूर्व पर्यटन सचिव पनि भएको हिसाबले म कुरा गर्दैछु. तपाईँले सचिवको हिसाबले के काम गर्नुभयो पर्यटन क्षेत्रमा, त्यस्तो कुनै उपलब्धि हुने खालको काम गर्नुभएको थियो त्यो केही छ भने सम्झौँ न. मैले त के पनि गरिनँ, मेरो टिमले चाहिँ गर्यो. टिमले के गर्यो भन्नुहोस् न त. ल, भिजिट नेपाल हेर्ने गर्यो नि 98. हेर्नुहोस् न तपाईँले यसै थाहा छ, भिजिट नेपाल 98 गर्ने चाहिँ टिममा म पनि थिएँ एउटा. दोस्रो कुरो, नेपालमा यो पर्यटन के ट्राभल ट्रेकिङहरू चाहिँ पहिला मैले काम गर्दाखेरि 16 मात्र थिए हो. त्यसलाई लिबरलाइज गरेर आज त तपाईँको 20,000-25,000 रेन्जमा चाहिँ उहरू व्यवसायीहरू आइसके. त्यसको खुला गरियो, प्राइभेट एयरलाइन्सहरू खुलियो. त्यो हाम्रै बेलामा यो प्राइभेटाइजेसन गरियो चाहिँ यसैको बेलामा. समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद. उहाँ हुनुहुन्थ्यो पूर्व पर्यटन सचिव तथा वरिष्ठ पर्यटन विज्ञ दिपेन्द्र पुरुष ढकाल. उहाँसँग पर्यटन क्षेत्रको वर्तमान अवस्था र अब अहिले कोरोनाले पारेको प्रभाव र प्रभावमा अब कसरी अगाडि बढ्ने भनेर समग्र उहाँको अनुभव सहित उहाँको सुझाव सहित हामी सल्लाह सहित कसरी अगाडि बढ्ने भनेर कुराकानी गरेका थियौँ कार्यक्रम अर्थ संवादमा. म पनि बिदा हुन्छु. बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.